इसाजी नमस्ते, फेसबुक लाइभ हेरेर बसिरहनु भएका सम्पूर्ण मेरा फ्यान्सहरू, मेरा दर्शकहरू, मलाई माया गर्ने मेरा शुभचिन्तकहरू, सम्पूर्णमा आज म फेसबुक लाइभमा आइसकेको छु। के कारण हुनसक्छ भने हजुरहरूलाई जिज्ञासा पनि हुनसक्छ, किनकि म धेरै जस्तो लाइभमा आउँदिनँ, कहिले काहीँ मात्र आउने गरेको छु। र आज फर्स्ट त म तपाईँलाई यहाँ मैले बनाएको परिकार देखाउन चाहन्छु। यहाँनिर मैले त्यस्तो धेरै केही पनि बनाएको छैन, बिहान बिहानै स्विट्स बनाएको छु लालमोहन। पक्कै पनि आज माता तीर्थ औँसी भएको कारणले गर्दाखेरि म मेरो साथमा मेरा माताहरूलाई लिएर र म स्वयं मेरो छोरीको माता भएको कारणले गर्दाखेरि आज सम्पूर्ण माताहरूलाई पनि सम्झिँदै, सम्पूर्ण माताहरूमा नमन गर्दै फेसबुक लाइभमा जोडिएको छु। र यहीँबाट फेरि पनि भन्न चाहन्छु, आज माता तीर्थ औँसीको दिन सम्पूर्ण माताहरूप्रति, सम्पूर्ण आमाहरूप्रति आमाहरूको आशीर्वाद पाऊ भनेर यहीँबाट हार्दिक नमन गर्न चाहन्छु। र त्यही सन्दर्भलाई लिएर, आजकै सन्दर्भलाई लिएर बिहानै उठेर कतिपय कामले, कामको व्यस्तताले गर्दाखेरि चाहिँ किचनमा त्यति जान भ्याइँदैन, धेरै जस्तो बाहिरै बाहिरै भइराखेको हुन्छ। र आज चाहिँ स्पेसल दिन र यो लकडाउनमा बसिरहेको बेलामा फेरि मेरो मलाई जन्म दिने आमा मेरो साथमा, मलाई कर्म दिने मेरो सासु आमा मेरो साथमा, मेरो सासु आमाको नि सासु आमा बुढी आमा मेरो साथमा, र मेरी छोरी मेरी साथ मेरो साथमा गर्दाखेरि यो मोमेन्ट भनेको एकदमै रियरै मिल्ने मोमेन्ट हो, एकदमै कमै मिल्ने मोमेन्ट हो। त्यही भएको कारणले गर्दा पनि म यो पललाई तपाईँहरूसँग चाहिँ बाँड्न चाहेँ, र त्यही भएर म आज लाइभमा आएको छु। र आमाहरूकै लागि भनेर, माताहरूकै लागि भनेर बिहान उठेर आफूले यो थोरै स्विट्स केही रेडी गरेको छु र उहाँहरूलाई खुवाउन पनि गइरहेको छु। र सम्पूर्णलाई भन्न चाहन्छु, आफ्ना आमाहरूलाई आजको दिन थोरै धेरै भेराइटिज, अब लकडाउनले हामी थुनिएका छौँ होइन, हामीले जसरी सक्छौँ घरमै बनेको चिज, घरमै बनाएर आफूले आफ्नै हातबाट पकाएर खुवाएको थोरै चिज पनि सायद आमाहरूले मन पराउनु हुन्छ होला आफ्नो छोरीहरूको हातबाट भनेर मैले बिहानै उठेर यो कोसिस गरेको छु। र मेरी छोरी पनि एकदमै एक्साइटेड छिन् मलाई खुवाउनुको लागि, र मेरो आमाहरू पनि एकदमै एक्साइटेड हुनुहुन्छ मेरो हातबाट मैले आफैले बनाएको लालमोहन यो स्विट्स खानुको लागि। त्यही भएर म फर्स्ट अफ अल त तपाईँहरूको अगाडि आमाहरूलाई यो मिठाई खुवाउँछु है। त हजुरआमा, मेरो हजुरआमा हुनुहुन्छ, उहाँ चाहिँ बुढी आमा, अलिकति कान कम सुन्नुहुन्छ त्यही भएर अलिकति लाउडली बोल्नुपर्छ। म यसै पनि लाउड बोल्ने मान्छे, हजुरहरूलाई थाहा छ म जे बोल्छु सिधा बोल्छु, स्ट्रेट बोल्छु र मजाले फ्रिली नै बोल्छु। घरमा पनि केही कुरा गर्दाखेरि ठुलै स्वरले पनि बोल्छु। आमा, यो मैले हजुरको लागि आज माता तीर्थ औँसीको दिन भएर तयार पारेको ल। माता तीर्थको आमालाई धेरै धेरै शुभकामना, आशीर्वाद पाऊ है। हाँस हाँस आमा। र यो आमालाई मैले यो मिठाई खुवाएको छु। र अब पहिला यहाँ जन्म दिने आमा, यदि मैले जन्म दिने आमाले मलाई जन्म नदिनु भएको भए सायद म कर्म दिने आमालाई मैले पाउँदिनँ थिएँ होला, सीतारामजी पाउँदिनँ थिएँ होला, र उहाँको आमासँग आज म यसरी चाहिँ आमा भनेर खुवाउन पाउँदिन थिएँ होला। त्यही भएर मलाई जन्म दिनुहुने मेरो आमालाई यो मिठाई म आफै नै हातबाट रेडी गरेर खुवाउँदैछु ल। आशीर्वाद पाऊ। धन्यवाद। हरोस् फुलोस्, राम्रो होस्, राम्रो सेवा होस् दुनियाँको। हुन्छ आमा, गर्दै जाऊ, गरेका काम सफल होस्। हजुर, कोसिस गर्दैछौँ। र यो अब धुर्मुसजी तपाईँहरूले देखिरहनु भएको छ अहिले चाहिँ एनी टाइम, जतिखेर पनि, पहिलादेखि नै पनि उहाँ यस्तै काम काम भन्ने हुनुहुँदो रहेछ। मैले आमाहरूसँग धेरै कुराहरू बुझेको छु उहाँको बारेमा, कामभन्दा बाहेक उहाँलाई अरू केही मतलब हुँदो रहेछ। त्यस्तै मान्छे अहिले पनि स्वभावले त्यस्तै नै हुनुहुन्छ, खालि आफ्नो कामप्रति बढी जिम्मा लिने, बढी चिन्तित रहने, काम कसरी फत्ते गर्ने, कामलाई कसरी सक्ने, यो काम मैले आँटेपछि यसलाई म पुरै गरेर छाड्नुपर्छ भन्ने किसिमको सोचाइ राख्ने एउटा सन्तान, एउटा कर्मनिष्ठ सन्तान जन्माउनु भएको छ आमाले। र त्यो सन्तान मैले भनौँ न मेरो श्रीमानको रूपमा पाएको छु, मलाई यति धेरै माया गर्नुहुन्छ। आज बिहा गरेको यत्रो वर्ष भइसक्दा पनि उहाँबाट कुनै पनि किसिमको मायाको कमी छैन, आफ्नो काम सबै चिजलाई भनौँ न यथावत राख्दै श्रीमती यो किसिमको माया दिने सायद मेरो भाग्यमा त्यो लेखेको रहेछ, क्यार म भाग्यमानी छु। र त्यो सन्तानको आमालाई यो फेरि मेरो आफ्नै हातबाट मेरो सासु आमालाई मैले पकाएको मिठो परिकार, मिठै लाग्छ होला सायद ल। माता तीर्थ औँसीको शुभकामना आमा। शुभकामना, धन्यवाद। भाग्यमानी हुनु, मनमा शान्ति हुनु, रोग वेदमा लागोस्, कष्ट नपरोस्, जीवनभरि खुवाउनु पिउनु पाइदिनुहोस्। हजुर, धन्यवाद, तपाईँहरूको आशीर्वाद लागोस्। आज एकदमै खुसी छौँ हामी, किनकि सबैजना आज हामी सँगै छौँ, सबैजना परिवारसँगै छौँ। यो लकडाउनको बेलामा भएको कारणले गर्दाखेरि होला सायद
मलाई म एकदमै खुसी भएँ मैले किनभने मेरो आमा मेरो बुवा मेरो सासू आमा मेरो ससुरा बुवा मेरो बुढी आमा सबैजनालाई यसरी सँगै राख्न पाएको यो लकडाउनले कतिपय त विश्वमै एकदमै नराम्रो भनौँ न सबै विश्व नै एउटा भनौँ न त्रासमय अवस्थामा गुज्रिरहेको बेलामा हामी डर त्रासमा कतिचोटि हाम्रो मनोबल हामीले गिराइरहेका हुन्छौँ मनोबल खस्किरहेको हुन्छ आफ्नो सोचाइ भनौँ न आफ्नो मनस्थिति खलबलिरहेको बेलामा चाहिँ परिवारलाई साथमा पाइयो भने पक्कै पनि केही चिज राम्रो हुन्छ र मेरो छोरी एक्साइटेड छिन् मलाई मिठाई खुवाउनुमा त्यही भएर अब छोरीको हातबाट आमा हुने सौभाग्य पाएको छु र यी छोरीले मलाई बिहानैदेखि नै उठ्ने बित्तिकै मम्मो गुड मर्निङ ह्याप्पी मदर्स डे भनेर विस गरेको छ हो कि न यस र आजबाट छोरीले भनिसकेको छ मलाई मामु आजबाट म गुड गर्ल बन्छु अनि म सबै कुरा बुझ्छु हुन त उसले जहिले पनि कुराहरू बुझिरहेको हुन्छ सानो सानो बेलादेखि नै हामीले भनिराखेका छौँ हामी यहाँ बस्ती बनाउन जान्छौँ त्यहाँ बस्तीको सानो सानो नानीहरू हजुर जस्तै बाबु नानीहरू हुनुहुन्छ हामी बाबु नानीहरूलाई स्कुल पठाउँछौँ उहाँहरू स्कुल जानुहुन्छ चक्लेट दिन्छु ब्याग दिने गरेको छु बुक्सहरू दिने गरेको छु भने चाहिँ वा मामु हो म पनि हेर्न जान्छु नि भन्थ्यो कति ठाउँमा मैले लिएर पनि गएको छु र यो छोरीले अहिले चाहिँ उसले बुझ्यो भएपछि बल्ल हामीलाई धुर्मु सुन्तली भनेर चिनेको छ छोरीले अहिले चाहिँ युट्युबहरू हेर्दाखेरि चाहिँ ओ मामु सुन्तली भनेर उसले जिस्काउन थालेको छ सो घरमा पनि एउटा फ्यामिली एउटा कलाकारिताको वातावरण पनि भइसकेको छ कतिवटा हामीले भिडियोहरू पनि बनाएर हजुरहरूलाई देखाएका छौँ धुर्मु सुन्तलीको फाउन्डेसनको पेजबाट हामीले अहिले यो लकडाउनको बेलामा दुई चारवटा भिडियोहरू गऱ्यौँ जसमा चाहिँ मेरो छोरीले पनि खेलेकी छिन् मेरो मम्मीले पनि खेल्नु भएको छ मेरो बुवाले खेल्नु भएको छ मेरो दिदीबहिनी दाजुभाइ सबैजनाले खेल्नु भएको छ मम्मीहरूले पनि हाम्रो लोक गीत मुस्कान पासा फतोरीको लोकगीत हुँदा मम्मी पनि बस्नु भएको छ सो कलाकारिताको माहौल पनि घरमा भइरहेको छ सबैजना हामी सँगै हुन पाएको छौँ एकदमै हामी खुसी छौँ यो बेलामा केही चिज नराम्रो छ भने केही चिज राम्रो पनि हुन्छ यो बेलामा सकभर आफ्नो परिवारलाई समय दिनुहोस् भन्न पनि चाहन्छु अनुरोध गर्न चाहन्छु र छोरीको हातबाट मामुले थ्याङ्क यू छोरी ओके भेरी गुड यो संस्कार फेरि यो एउटा संस्कार हो हामीले हाम्रो अग्रजबाट सिक्ने हो र हाम्रा सन्तानले हामीहरूबाट सिक्ने हो यो संस्कार नहराओस् यो संस्कृतिलाई हामीले यथावतै राख्न सकौँ कायम गर्न सकौँ यहाँबाट म यो चिज पनि हजुरहरूलाई आग्रह गर्न चाहन्छु हुन त विदेशमा बस्ने मैले धेरै चेलीबेटीहरूलाई देख्छु एकदमै रमाइरहनु भएको हरेक चाडपर्व होस् तपाईँको तिज आओस् एकदमै रमाइलो भनौँ न एउटा गरगहनामा सजिएर एउटा कल्चरल हिसाबले साडीमा सजिएर नाचगान गर्नुहुन्छ रमाउनुहुन्छ महिला दिदीबहिनीहरू त्यो पनि देखेको छु अरू विभिन्न चाडपर्व भयो भने यहाँदेखि विदेशसम्म आफ्ना आमा बुवाहरूलाई बोलाएर त्यो चाडपर्व मनाउनुहुन्छ र आफू त्यहाँ एक्लै हुँदा पनि त्यो चाडपर्व आफ्नो देशको कल्चर चाहिँ बिर्सिनुहुन्न रमाइलो गर्नुहुन्छ इन्जोय गर्नुहुन्छ त्यो देखेर एकदमै मन खुसी लाग्छ किनकि हाम्रो नेपाली मन जहाँ गए नि आखिर नेपाली मन त हो जहाँ गए नि आफ्नो मन आफ्नो बोली आफ्नो नेपाली भाषा आफ्नो पहिचान आफ्नो संस्कृति भनेको हामी जहाँ गए पनि साथमा लिएर जान सक्नु नै सबैभन्दा ठुलो कुरा हो र त्यो हामीसँग छ त्यो चिजले हामी एकदमै धेरै धनी पनि छौँ र हामी खुसी पनि छौँ हाम्रो संस्कार हाम्रो संस्कृतिपट्टि केही केही कुराहरू विकृति छन् त्यसलाई चाहिँ हामीले छोड्दै पनि जानुपर्छ अब यो सबै कुरालाई अहिले म विस्तृत यहाँ बताउनु पनि चाहन्न किनकि तपाईँहरू पनि आफ्नो घरमा आज माता तीर्थ औँसी मनाइराख्नु भएको छ होला अब म केही प्रसङ्ग कहाँको जोड्न चाहन्छु भनेदेखि हिजो अस्तिदेखि हामी लकडाउन को अवधिमा बाहिर निस्केका थिएनौँ तर दुई तिन दिन अगाडिबाट हामी बाहिर निस्केका छौँ कारण के थियो सबैजनाको जिज्ञासा हुनसक्छ धुर्मु सुन्तली किन बसिराख्नु भएको होला किन निस्किनु भएन भन्ने कुरा अभियसली पनि यो रोग हो यसले न धुर्मुस भन्छ यसले न सुन्तली भन्छ यो यसले विश्वलाई थर्काइरहेको यो कोरोना भाइरस COVID-19 तपाईँ हामीलाई नथर्काओस् तपाईँ हामीलाई नछोओस् तपाईँ हामी बेलैमा बस्न सकौँ भनेर प्रिभेन्सन इज बेटर देन क्योर भन्दै हामी पनि घरमा बस्दै आएका थियौँ लकडाउनको नियमलाई पालना गरेर र हेरिरहेका थियौँ विश्वभरका कुराहरू अध्ययन गरिरहेका थियौँ हाम्रै देशमा के कस्तो अवस्था भइरहेको छ हेरिरहेका थियौँ छिमेकी देशहरूमा के कस्तो अवस्था भइरहेको छ यो COVID-19 कतिलाई चाहिँ दुःख दिइरहेको छ त्यो पनि हेरिरहेका थियौँ र आज जति पनि यो कोरोनाले कतिको कतिले ज्यान गुमाउनु भएको छ ती आत्माहरूप्रति एकदमै उहाँहरूको आत्माले शान्ति पाओस् भनेर पनि म कामना गर्न चाहन्छु र कतिपय अहिले पनि यो रोगबाट गुज्रिरहनु भएको छ उहाँहरूको शीघ्र स्वास्थ्य लाभको कामना पनि गर्न चाहन्छु र कतिपयलाई अनुरोध गर्न चाहन्छु प्लिज आफ्नो घरमा जुन लकडाउनको अवस्थामा जुन सरकारले यो बनाएको नियम छ अथवा भनौँ
आफै पनि आफ्नो एउटा व्यक्तिगत सोच एउटा विचारले पनि तपाईहरु लकडाउनको नियम पालना गरेर घर भित्रै बस्दिनु अनुरोध पनि गर्न चाहन्छु किनकि मैले धेरैतिर देख्छु धेरैतिर डुलेको छु कतिपय मान्छेहरु दीर्घ रोगी हुनुहुन्छ कतिपयलाई यस्तो ठूलो ठूलो रोग लागेको छ जो निको हुन सक्दैन उहाँहरुले कति आफ्नो ज्यानको कामना गरिरहनु भएको होला मलाई निको होस् भनेर कति इच्छा गर्नुहुन्छ तर तपाई हामी स्वस्थ मान्छे हामी हेल्दी मान्छे आज लापरवाही गर्नाले एउटा स्वस्थ हाम्रो ज्यान यो कोरोनाले लग्यो भने सोच्नुस् त ती बिरामीहरूले हामीले यो ज्यान दिन सक्ने भने दिन्थ्यौँ होला नि बरु त्यो दिन पनि सकिँदैन रोग न बाँड्न सकिन्छ न साटासाट गर्न सकिन्छ उहाँहरूलाई सम्झेर पनि उहाँहरूले त आफ्नो ज्यान पाउन सक्नुहुन्न भने हामीले पाएको ज्यान एक बारको झुनीमा यो पाएको जीवन यो अमूल्य जीवनलाई किन यतिकै खेर फाल्ने किन लापरवाही तरिकाले बाहिर हिँड्ने यदि कसैलाई हिँड्नै छ अति आवश्यक छ भनेदेखि प्रिभेन्सनका कुराहरू हुन्छन् तपाईँले चाहिँ एउटा भनौँ न एउटा सुरक्षाका उपायहरू अप्नाएर मात्र बाध्यता छ भने मात्रै निस्किनु हुन अनुरोध गर्छु होइन भनेदेखि घरमै बसेर यो लकडाउनको पूर्ण गरिदिनु होला तपाईँ हामी मात्र होइन एक दुईजना मात्र होइन विश्व नै त्रसित भएको अवस्थाको बेलामा हामी सबै सङ्कटमा छौँ यो सङ्कटको घडीलाई सबैले संयमतापूर्वक अप्नाए धारणका साथ यो घडीलाई पनि यो घडी धेरै दिन त टिक्दैन धेरै समय टिक्दैन यो पक्कै पनि यो घडी को अन्त्य हुने नै छ त्यही भएर धैर्य धारण गर्न पनि अनुरोध गर्न चाहन्छु र हिजो अस्ति हामी लकडाउन एक महिनाको अवधिसम्म हामी भएका थियौँ कहाँ कहाँ को को कस्तो अवस्थामा हुनुहुन्छ भनेर र जो जो घरमा हुनुहुन्छ उहाँहरूको लागि भनेर भिडियोहरू बनाइरहेका थियौँ मनोरञ्जन पनि केही होस् भनेर भिडियोहरू बनाइरहेका थियौँ र धुर्म सुन्तरीलाई बिचमा नबिर्सिदिनु होला भनेर पनि भिडियोहरू बनाइरहेका थियौँ सबैजनाले मन पराइदिनु भएको थियो सबैजनाले प्रतिक्रियाहरू दिइराख्नु भएको थियो सबैजनाले हौसला बढाइदिइराख्नु भएको थियो हामी खुसी नै थियौँ तर हामीले विगत केही दिन अगाडिदेखि नै मान्छेहरूमा जुन किसिमको भनौँ न ज्याला मजदुर खाने हाम्रो दैनिक गुजारा गर्ने दाजुभाइ दिदीबहिनीहरूको जुन किसिमको आवश्यकता भोग देख्न थालियो सुन्न थालियो त्यस पछाडि अब यो लकडाउन सकिने अवस्था पनि रहेन यो अझ लम्बिने जस्तो देखिसके पछाडि अब यो भोकमा हामीलाई हाम्रो ज्यानको त माया लाग्छ पक्कै पनि लाग्छ तपाईँलाई पनि बाँच्न रहर हुन्छ पनि बाँच्न रहर हुन्छ म बाँचेँ भने मैले धेरैलाई बचाउन सक्छु कि भन्ने अझ मलाई इच्छा चाहना छ र मैले पटक पटक हरेक उसमा इन्टरभ्यूहरूमा नि हेर्नु होला हरेक मैले उसमा कुरा गरिरहेको हुन्छु किनकि म आफू बाँचेँ म आफू स्वस्थ रहेँ म आफू खुसी रहेँ भने अरूलाई स्वस्थ खुसी राखेर बचाउन सक्छु हो त्यही प्रयास गरिरहेका थियौँ हामीहरू र बसिदिउँ भने अरूहरू पनि त्यही नियम पालना गरेर भित्र बसिदिनुहुन्छ होला भनेर हामी धैर्यताका साथ भित्र बसिरहेका थियौँ रङ्गशालाको कामलाई पनि केही समय चाहिँ स्थगित गरेर हामी भित्र बसिरहेका थियौँ स्थगितले टोटली छैन भित्रको कामहरू सुचारू रूपले स्टाफहरू हुनुहुन्छ एकदमै सुरक्षाका प्रविधिहरू उपायहरू अप्नाएर उहाँहरू काम गरिरहनु भएको छ तर बाहिरको यो अवस्था जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले धुर्म सुन्तलीलाई माया गर्नुभएको छ जुन नेपाली दाजुभाइ दिदीबहिनीहरूले धुर्म सुन्तली फाउन्डेसनलाई विश्वास गरेर देशदेखि विदेशसम्मबाट सहयोग पठाउनु भयो त्यही संस्था त्यही धुर्म सुन्तली अब चुप रहन सकेनौँ अब हामीले गर्ने हो भनेर बाहिर निस्केका छौँ तर फेसबुकमा अपडेट पनि के गराएको थियो भनेदेखि दली मार्फत सहयोग गर्न सहयोग लिन चाहनुहुन्छ कोही यस्तै पीडित साँच्चै नै एउटा निष्पक्ष साक्षीकै रूपमा पीडित उहाँहरू हुनुहुन्छ र एकदमै प्रभावित हुनुहुन्छ भोको पेट हुनुहुन्छ भने चाहिँ हामीलाई सम्पर्क गर्नुहोला भनेर दुइटा हामीले सम्पर्क नम्बर पनि दिएका थियौँ र त्यही नम्बरमा सम्पर्क आइसकेपछि सम्पर्कमा आउनु भइसकेपछि हामी व्यक्तिगत हिसाबले गएर घर घरमा गएर भेटेर पीडितहरूलाई चाहिँ हिजो मात्र मैले राहत बाँडेको छु र कतिले चाहिँ जिज्ञासा केही अन्न पानी नै दिनुभएको भए हुन्थ्यो एक्ज्याक्टली हो त्यो डेफिनेटली हो यसमा म पनि एकदमै सहमत छु तर अहिले यो लकडाउनमा कस्तो छ भन्दाखेरि कसैको घरमा ग्यास सिद्धिएको हुन्छ हामीले चामल पुऱ्याइदिएका हुन्छौँ कसैको हुन्छ उहाँहरूको आवश्यकता के हुनसक्छ होइन बच्चाको लागि केही चिज चाहिएको दुध चाहिएको हुनसक्छ सानो भर्खर जन्मेको बच्चा आज एक दिनको बच्चा पनि हुनुहुन्थ्यो हामी गएर भेट्दाखेरि बच्चाको आमालाई भनेको त्यस्तो किसिमको सुत्केरी आमाहरूलाई के चिज चाहिएको छ त्यो हामी सबै चिज पुरा गर्न नसकेको कारणले गर्दाखेरि हामीले त्यो प्याकेज भन्दा पनि त्यो पनि ठुलो हो फेरि तपाईँहरूले अन्यथा नलिनु होला खान नसकेको मान्छेहरूलाई दाल चामल मात्र खाएर बसाउन पनि सकिन्छ त्यो प्याकेजहरू त्यो पोकाहरू दिइरहनु भएको छ विभिन्न पनि धेरै धेरै थ्याङ्क्स भन्न चाहन्छु किनकि यस्तो बेलामा सहयोगी मनहरू धेरै जन्मिनुपर्छ धुर्म सुन्तलीले मात्र चारैतिर त भ्याउँदैन नि होइन हजुरहरूलाई थाहा नै छ पक्कै पनि हामीले यो अभियान चलाएपछि धेरै अभियानकर्ताहरू जन्मिनु भएको छ विभिन्न ठाउँबाट
दिन चाहन्छौँ हामी धर्मसुन्तली फाउन्डेसन परिवार. तर अहिले जुन हिजो हामीले गरेको राहतमा चाहिँ त्यो कारणले गर्दाखेरि सबै किसिमको प्याकेज हाल्न नसक्ने भएको कारणले फेरि निश्चित मान्छे पहिचान गरेर निश्चित ठाउँमा गएर त्यो चाहिँ भनौँ न डेट एक्सपायर सामानहरू नपरोस् होइन, तपाईँको अब खाद्यान्नको कुराहरू सुनिरहेका छौँ, यस्तो आयो अरे उस्तो आयो अरे, कति कुहिएको चामल कुहिएको दालहरू वितरण भयो अरे, मलाई थाहा छैन त्यो यथा त हो होइन. यो बेलामा चाहिँ त्यो नेपाली मनले त्यस्तो गर्न नपर्ने हो. यदि गर्नुभएको छ भने विनती गर्न चाहन्छु कसैले पनि त्यस्तो किसिमको चाहिँ काम नगरौँ, मानवता धर्मनिमा हो भनेर चाहन्छु. र हामी चाहिँ एउटा केही रकम हामीले पीडितलाई दिन सक्यौँ भने पीडितले आफूले चाहेको चिज किन्न सक्नुहुन्छ र यो बेलामा मिसिज हुन सक्दैन, किनकि यदि केटा मान्छे कोही ड्रिङ्क्स गर्नुहुन्छ भने नि आफ्नो परिवारलाई भोको राखेर बाहिर निस्किने अवस्था छैन र ड्रिङ्क्स गर्न जाने अवस्था छैन र यो पैसालाई म फुर्मासी गर्छु भनेर नि बाहिर निस्केर फुर्मासी गर्ने अवस्था छैन. जति दिएको छ थोरै अमाउन्ट दिएका छौँ पुऱ्याउनु पर्ने हुन्छ र यो रङ्गशाला निर्माणमा सहयोगार्थ चाहिँ आएको रकम भएको कारणले गर्दाखेरि युज पनि गर्न सक्दैन र यसलाई युज गरिरहेका छौँ. मिसयुज नहोस्, थोरै थोरै रकमले सबैको पेट भर्न सकौँ, थोरै थोरै सहयोगले सबैको पेट भर्न सकौँ, सबैलाई खुसी राख्न सकौँ भनेर हामी कोसिस गरिरहेको भएको कारणले गर्दाखेरि हिजो हामीले त्यसरी राहत बाँड्दै जाने क्रममा 43 घरलाई हामीले राहत पुर्याएका छौँ. एकदमै खुसी छु, एकदमै धन्यवाद दिन चाहन्छु, किनकि तपाईँहरूले सहयोग गरिदिनाले नै, तपाईँहरूको सहयोग हामीले पाएर नै त्यो सहयोग हामीले पीडितकोमा प्रभावित व्यक्तिकोमा पुर्याउन सकेका हौँ. यस्तै किसिमको सहयोगको फेरि पनि अपेक्षा गर्न चाहन्छौँ. र हजुरहरू देशदेखि विदेशसम्म हुनुहुन्छ, विदेशमा बस्ने नेपालीहरू हुनुहुन्छ जसले कि यहाँ नेपालमा आफन्तलाईदेखि लिएर आफ्ना वरिपरि र आफ्नो देशलाई नै पीडा पर्दाखेरि जानुहोस् धर्मसुन्तली तपाईँहरू गइदिनुहोस् न, यो सहयोग लैदिनुहोस् न भनेर हजुरहरूले दिएको सहयोग नै हामीले पुऱ्याएका हौँ. हामी त एउटा मध्यस्थकर्ता हौँ, तर तपाईँहरूको त्यो सकारात्मक मन सकारात्मक सोच त्यो नै हाम्रो लागि ऊर्जा हो र तपाईँहरूले दिनुभएको आशीर्वाद र तपाईँहरूले दिनुभएको स्याबासी यो चाहिँ हामीले कहिले पनि गुमाउन नपरोस् भनेर हामी निरन्तर लागि परिरहेका छौँ र हामी त्यसरी नै अगाडि बढिरहनेछौँ. तर यो कोरोनाको बेलामा, यो सङ्क्रमितको बेलामा बाहिर निक्लिँदाखेरि साँच्चै नै भन्नुपर्दा मैले अनुभव गरेका र यस्ता विभिन्न अभियन्ताहरू हुनुहुन्छ देशमा जो अहिले हिँडिरहनु भएको छ, आफ्नो ज्यानको पनि वास्ता नगरिकन उहाँहरू हिँडिरहनु भएको छ. नहेर्नुहोस् बिहानदेखि हिँडेर बेलुका फर्किन्छ, एक थोपा पानी खान बाहिर पाइँदैन, बाहिर कसरी पानी खाने, अन्न कसरी खाने, काहीँ केही पाइँदैन. पीडितलाई भेट्दै दिँदै गर्दा बिहान निस्केर बेलुका आउनुपर्छ. राहत वितरण गर्नु पनि सजिलो छैन, एकदमै गाह्रो छ. आफ्नो ज्यान जोखिममा पारिपारी दुई थोपा पानी पनि खान नपाइँदैन. घरमा आएर एकैचोटि पानी खानु पर्दाखेरि हिजो एकैचोटि टोइलेट गर्न घरमा आएको बिहान निस्केपछि कति प्रब्लम हुन्छ होला, प्रब्लम भएर अरू सहयोगी मनहरूलाई पनि सोचिदिने होला. त्यही भएर जो कोहीले पनि हामी अभावमा छौँ भनेर कसैले फोन गर्नुहुन्छ भने निष्पक्ष हिसाबमा फोन गरिदिनु होला. हामी यतिकै फुर्सदले यतिकै आनन्दले घुमिरहेका छैनौँ, बाध्य बसमा पनि आफ्नो ज्यान जोखिम तपाईँहरूको सेवामा आइरहेका छौँ. त्यही भएर पीडित चाहिँ राम्रोसँग पहिचान होस् भन्न पनि चाहन्छौँ र जति पनि सुरक्षा कर्मीहरू हुनुहुन्छ, स्वास्थ्य कर्मीहरू हुनुहुन्छ र जति पनि समाजसेवीहरू हुनुहुन्छ, उहाँहरूले आफ्नो ज्यान जोखिममा हालेर सम्पूर्ण नेपालीको सहयोग गर्नलाई भनेर बाहिर निस्किनु भएको छ. त्यही भएर उहाँहरूको लागि पनि हामीले सोच्नुपर्छ. हामी नेपाली मनलाई जहिले पनि यथावत राख्नुहोस्, सकारात्मक मन राख्नुहोस्, सकारात्मक सोच राखिदिनुहोस्. आज माता तीर्थ औँसीका दिन म एकदमै खुसी साथ परिवारसँग छु र धुर्मुसी फेरि आज बाहिर निस्किँदै हुनुहुन्छ, म परिवारलाई समय दिन्छु. हिजो छोरी रोइन, दुई दिन निस्किँदाखेरि मामु नजानु न कि मलाई पनि लानुहोस् कि तपाईँ बस्नुहोस् कोरोनाले समाउँछ भनेर यत्रो बच्चालाई ज्ञान भइसकेको छ. प्लिज तपाईँहरू अज्ञानी नबनिदिनु होला. आज म परिवारसँग बस्छु, आज सीतारामजी निस्किँदै हुनुहुन्छ र तपाईँहरू यथार्थ पीडित जो व्यक्ति हुनुहुन्छ उहाँहरूले मात्र सम्पर्कमा आइदिनु होला. र यदि तपाईँहरूको छेउछाउमा धर्मसुन्दरीसँग सम्पर्कमा नरहन नसक्नुहुने र अरू समाजसेवीसँग सम्पर्कमा रहन नसक्नुहुने कोही हुनुहुन्छ भने तपाईँले चिन्नु भएको छ ती पीडितहरूलाई भनेदेखि आफूले सेवा गरिदिनु होला, आफूले हामी समक्ष ल्याइदिनु होला र हामी राम्रैसँग पीडित पहिचानबाट सेवा दिनेछौँ, धर्म गर्नेछौँ. सेवा नै हो, यही नै भन्न चाहन्छु. हजुरहरूको आशीर्वाद मिलिरहोस् र अझै पनि अन्तिममा भन्न चाहन्छु सम्पूर्ण आमाहरूलाई, देशदेखि विदेशमा रहनुभएका सम्पूर्ण नेपाली मन आमाहरूलाई आशीर्वाद राखौँ भनेर नमन चाहन्छु. तपाईँहरूको माया, तपाईँहरूको आशीर्वाद, तपाईँहरूको साथ, तपाईँहरूको चाहिँ हामीप्रतिको विश्वास कहिल्यै नटुटोस् यही नै कामना गर्न चाहन्छु. र धेरै बेर भयो हामी लाइभमा आएको.